Hello, Namaste. You are watching the best preparation, a YouTube channel for learning English language. You can see plus means more than 750 videos in this channel. And views, subscribers, यति ठुलो च्यानल हो यो अंग्रेजी भाषा सिक्ने यहीबाट तपाईलाई थाहा हुन्छ. Okay, now let's see today's lesson. अब यस लेसनमा पहिलातिर अलिक अगाडितिरको लेसनहरु जस्तै शब्दहरु सिक्ने, अर्थ नेपाली अर्थ सिक्ने र प्रयोग पनि सिक्ने सबै थोक एकै ठाउँ सिक्यो भने इन्टिग्रेटेड लर्निङ हुन्छ. इन्टिग्रेटेड लर्निङ भइसकेपछि लङ टर्म मेमोरी पनि हुन्छ. त्यसकारण यो खालको लेसनहरुलाई विशेष प्रायोरिटी दिएको छ. अब डिड्स भनेको चाहिँ कामलाई डिड्स भन्दो रहेछ. डिड्स भनेको काम अथवा कामहरु कार्यहरुलाई नै डिड्स भन्ने हो. जस्तै कोही बोल्छ मात्रै काम गर्दैन भने त्यसलाई के भन्छन्? त्यस्तो भन्यो भने त्यो मान्छेलाई I don't believe in words but in deeds. म शब्दहरुमा विश्वास गर्दिन तर कामहरुमा. भनेपछि I believe in deeds not in words भनेर तपाईले भन्दिनु भो भने म यसो गर्छु र उसो गर्छु भन्न थाले तपाईले भन्दिनु भो I believe in deeds not in words. Okay भन्नु भो भने म काममा विश्वास गर्छु शब्दहरुमा होइन. बुझ्नु भो त? become हुनु बन्नु, courage साहस बहादुरी. अब सेन्टेन्समा प्रयोग हेर्नुहोस् है. As we all know हामी सबैलाई थाहा छ भनेको हो. यो as we all know मात्रै जाने पनि तपाईले संसार खान सक्नुहुन्छ. तपाई चाहिँ कोरोना भाइरसको बारेमा कुरा गर्न, प्रिभेन्टिभ मेथड्सहरुको त्यसको प्रिभेन्टिभ मेथड्सहरु के हुन सक्छ भन्ने बारेमा छलफल गर्न मिटिङ बस्नु भो भने तपाईले सुरुमा as we all know हामी सबैलाई थाहा छ we are going to discuss on the preventive methods of coronavirus भन्नु भो भने as we all know हामी सबैलाई थाहा छ. People become great by their courage and deeds. हामी सबैलाई थाहा छ मानिसहरु तिनीहरुको बहादुरी र कामले महान बन्छन्. बहादुरी र कामले महान बन्छन् मान्छेहरु. बोलेर त जे पनि बोल्छ मान्छेले, जे पनि भनिदिन्छ तर त्यसको डिड्स काम करेज बहादुरीता त्यो छ भने मान्छे बल्ल ग्रेट बन्न सक्छ. बोलेर ग्रेट बनेर केही पनि हुँदैन होइन त? As we all know people become great by their courage and deeds. साहस पनि चाहियो, काम पनि गर्नु पर्यो. यी दुईटाले मान्छे महान बन्छ. Okay, next or effort. Effort भनेको प्रयत्न. मेरो प्रयत्न my effort. हाम्रो प्रयत्न our effort. तिम्रो प्रयत्न your effort. selflessly भनेको चाहिँ
सेल्फलेसली भनेको निस्वार्थ भावले, नट बिङ सेल्फिश, सेल्फिश भएर होइन, सेल्फलेसली निस्वार्थ भावले, वेलफेयर उन्नति कल्याण, उन्नति कल्याणलाई नै वेलफेयर भनिन्छ। अब हेर्नु त यी शब्दहरू साह्रै चाहिने शब्दहरू हुन् है। We should work selflessly for the welfare of our society. हामीले हाम्रो समाजको उन्नतिको लागि निस्वार्थ भावले काम गर्नुपर्छ। We should work selflessly for the welfare of our society. हामीले हाम्रो समाजको उन्नतिको लागि निस्वार्थ भावले काम गर्नु पर्छ। यस्ता शब्दहरू टिपेर हुन्छ कि नोटबुकमा नोट डाउन गर्ने, कम्तीमा नि यही सेन्टेन्स जान्नुहोस् न पहिला। जहिले पनि गाइडले मात्र सिकाउन सक्छ। गाइड भनेको, गाइडेन्स भनेको निर्देशन गुरुहरूले दिनुहुन्छ। गाइड भनेको चाहिँ अब अहिले त तपाईले गाइडेन्स पाइराख्नु भएको छ, तर भरे भोलिको लागि त तपाईलाई गाइड चाहिन्छ। गाइड भनेको कम्तीमा पनि यसलाई तपाईले कि त हेरिराख्नुहोस् कि त नोटबुकमा सार्नुहोस्। मेनी च्यालेन्जेस, धेरै चुनौतीहरू। फेस, फेस भनेको अनुहार पनि हो, तर फेस भनेको सामना गर्नु पनि हो। ट्याकल गर्नु भनेको थियो नि हिजो अघिल्लो भिडियोमा। गिभ अप भनेको त्याग्नु, छोड्नु, सदाका लागि छोड्नुलाई गिभ अप भनिन्छ। हेर्नु त, she faced many challenges in the beginning but didn't give up the work. Didn't give up the work. She faced many challenges. तपाई धेरै चुनौतीहरू फेस गरिराख्नु भएको छ भने I am facing many challenges nowadays. आजकल म धेरै चुनौतीहरू सामना गरिराखेको छु। अथवा रामले धेरै चुनौतीहरू सामना गरिरहेको छ। राम इज फेसिङ मेनी च्यालेन्जेस, लेट्स हेल्प हिम। उसलाई सहयोग गरौँ। सुरुमा उनले धेरै चुनौतीहरू सामना गरिन्, तर त्यो काम त्यागिनन्। She faced many challenges in the beginning but didn't give up the work. त्यो काम चाहिँ उनले त्यागिनन्, छोडिनन्। इन्स्पायर, इन्स्पायर गर्नु भनेको प्रेरित गर्नु। इन्स्पायरिङ भनेको प्रेरित खालको कुरा छ भने इन्स्पायरिङ भनिन्छ। इन्स्पायरिङ, इन्स्पायर गर्नु भनेको प्रेरित गर्नु, फलो गर्नु भनेको पछ्याउनु, फलो गर्नु, पछ्याउनु, मान्नु पनि हुन्छ। फेरि फलो द रुल्स भन्यो भने कानुन मान भन्ने अर्थ लाग्छ। फलो मी भन्यो भने मलाई पछ्याउ भन्ने अर्थ लाग्छ। फलो मी भनेर केही कुरा भन्यो भने त्यही कुरा भन भनेको पनि अर्थ लाग्छ। कन्ट्रिब्युसन, योगदान। आज हल्का हल्का सजिलो जस्तो फिल भइरहेको छ तपाईलाई। किन थाहा छ? यो भन्दा अगाडि हामीले इन्स्पायर, फलो, कन्ट्रिब्युसन, कन्ट्रिब्युट शब्द थुप्रै पढ्यौं, त्यही भएर यस्तो फिलिङ हुन थाल्छ। Her contribution has inspired us to follow her path. उनको योगदानले हामीलाई उनको बाटो पछ्याउन प्रेरित गरेको छ। म तिमीलाई कहिले बिर्सिने छैन, म हजुरलाई कहिले बिर्सिने छैन, म हजुरको बाटो पछ्याउने छु भन्नु पर्यो भने के भन्ने त? I'll never forget you. I'll follow your path. हो? नेक्स्ट, इसेन्शियल। इसेन्शियल भन्दा नि आज
निकै राम्रो फिलिङ भइरहेछ। नेसेसरी इसेन्सियल भनेको आवश्यक हो भनेको थियो। मिजरी भनेको दुःख दुर्दशा, दर्दशा भएछ यहाँ दुर्दशा है। मिजरी भनेको नि दुःख दुर्दशा कष्टलाई मिजरी भनिन्छ। बेटरमेन्ट भनेको सुधार, उन्नति प्रगति सुधार प्रगति भन्नु भए पनि हुन्छ। रेस्पेक्टिङ इच अदर्स रिलिजन इज इसेन्सियल फर द बेटरमेन्ट अफ द सोसाइटी। एक अर्काको धर्मको आदर गर्ने काम चाहिँ समाजको सुधारको लागि आवश्यक छ। रेस्पेक्टिङ इच अदर्स रिलिजन इज इसेन्सियल फर द बेटरमेन्ट अफ द सोसाइटी हो। एक अर्काको धर्मको रेस्पेक्ट चाहिँ गर्नुपर्छ है। जुनै धर्म मान्नुहोस् भगवान एउटै हुन्छ है। त्यसकारण we should respect each other's religion। एक अर्काको धर्मलाई रेस्पेक्ट नै गर्नुपर्छ हामीले। यो हिन्दू, यो क्रिस्चियन, यो मुस्लिम, यो किरात हैन, यो सिख, यो जैन, यस्तो भन्नु हुँदैन। जसले अर्काको धर्मलाई रेस्पेक्ट गर्दैन नि त्यो नै पापी हुन्छ। सबैले सबैको धर्मको रेस्पेक्ट गर्न सिक्नुपर्छ। किन? रेस्पेक्टिङ इच अदर्स रिलिजन इज इसेन्सियल फर द बेटरमेन्ट अफ द सोसाइटी। एक अर्काको धर्मको आदर गर्ने काम चाहिँ समाजको सुधारको लागि आवश्यक छ, इसेन्सियल छ। बिगन सुरु गर्यो, बिगिन को भिटु हो यो। बिगिन भन्ने यो भन्दा अघिल्लो लेसनमा पढ्यौं, अझ अघिल्लोमा। बिगिन भनेको सुरु गर्नु, बिगन भनेको सुरु गर्यो। प्रेज र एडमायर भन्ने शब्द पढेका छौं हामीले, प्रशंसा गर्नु। फर्म गर्नु भनेको बनाउनु, यो एफआरओएम होइन, एफओआरएम हो। People began to support her forming helping clubs। मानिसहरूले सहयोगी क्लबहरू बनाएर उनलाई सहयोग गर्न, भर्तेक गर्न सुरु गरे। Why? She did good deeds for the society। Deeds भनेको काम हो। She did a lot of deeds for the society। So people began to support her forming helping clubs। उनले समाजको लागि धेरै काम गरिन्, त्यसकारण people began to support her forming helping clubs। मानिसहरूले सहयोगी क्लबहरू बनाएर उनलाई सहयोग गर्न सुरु गरे। बिगन, बिगिन को बिगन। Okay, now let's see deeds become courage। As we all know, people become great by their courage and deeds। Her effort selflessly welfare। We should work selflessly for the welfare of our society। Many challenges face, give up। She faced many challenges in the beginning, but didn't give up the work। Inspire, follow, contribution। Her contribution has inspired us to follow her path। Essential, misery, betterment। Respecting each other's religion is essential for the betterment of the society। Began, praise, form। People began to support her, forming helping clubs। Okay, that's the end of this lesson।
It was very nice, very lovely to be with you for this short time. I hope you found the video interesting and helpful for you. Please don't forget to share this video to your friends. Like and comment. तपाईं एक्टिभ हुनुभयो भने हामीलाई झनै राम्रो राम्रो लेसनहरू बनाउन प्रेरणा मिल्नेछ। त्यसकारण एक्टिभली पार्टिसिपेट गर्नुहोस्, ढुक्कले पढ्नुहोस्, जान्ने बन्नुहोस्। Thanks for watching this video. See you tomorrow. Bye bye.